सम्माननीय सभामुख महोदय, सर्वप्रथम म नेपालको राजनैतिक परिवर्तन गर्ने सन्दर्भमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। त्यसै गरी वर्तमान विश्व महामारी COVID-19 विश्वभरि र नेपालमा पनि ज्यान गुमाउने दुईजना प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। कोरोना परीक्षणमा पोजिटिभ नतिजा निस्की उपचारत सबै बिरामीहरूको स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रमबारे आफ्नो धारणा राख्दै गर्दा इतिहासमै पहिलो पटक सम्माननीय राष्ट्रपतिज्यूबाट सरकारका नीति तथा कार्यक्रम सदन समक्ष प्रस्तुत गर्ने क्रममा स्पष्ट ढङ्गले राष्ट्रिय स्वाधीनताको विषयमा उल्लेख हुनु गौरवको कुरा हो। लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको भूमि भएको स्पष्ट पार्दै छुटेको भूमि सहित नेपालको नक्सा जारी गर्ने कुरा उल्लेख हुनुले आम नेपालीलाई खुसी तुल्याएको छ। ऐतिहासिक सन्धि नक्सा तथा तथ्य प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट भारतसँगको सीमा सम्बन्धमा लामो समयदेखि बाँकी रहेको समस्या समाधान गर्ने प्रतिबद्धता जनाइनु आफैमा ऐतिहासिक छ। हामी चाहे देशका कुनै पनि कुनामा बस्ने बासिन्दाहरू देशको स्वाधीनताका विषयमा कसैले बलात् कुदृष्टि लाउँछ भने हामीलाई कदापि सही हुँदैन। सरकारको नीति तथा कार्यक्रमको प्रमुख विषयमा आएको स्वाधीनताको सवाललाई म व्यक्तिगत र जनप्रतिनिधिको हिसाबले हृदयदेखि नै समर्थन र सलाम गर्न चाहन्छु। सभामुख महोदय, देशको वर्तमान परिस्थितिको यथार्थ मूल्याङ्कन गरी रोजगारमूलक कार्यक्रमलाई महत्त्व दिनु, COVID-19 परास्त गर्न कुनै पनि कसर बाँकी नराखिनु र राहत वितरणमा समेत राम्रोसँग ध्यान दिने प्रतिबद्धता जनाउनु, घरेलु तथा मझौला उद्योग सञ्चालनमा जोड दिनु, कृषि क्षेत्रलाई आधुनिकीकरण गर्दै उत्पादकको वृद्धि र रोजगारको अवस्था सिर्जना गर्ने कुरामा प्राथमिकता दिनुले गरिबी घटाउने र मुलुकलाई आत्मनिर्भर बनाउन सक्ने दिशामा नीति तथा कार्यक्रमले दिशा निर्देश गरेको कुरा महसुस गरेको छु। जीवन चलाउन बचाउन सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको स्वास्थ्य नै हो। स्वास्थ्य संस्थाहरूको स्थापना एवं स्तर उन्नति 2,626 पूर्वाधार निर्माण र सेवा उपलब्ध गराउने, स्थानीय तहमा 5-25 जिल्लामा 25-50 अञ्चललाई 200 स्तर उन्नति आदिले स्वास्थ्य क्षेत्रमा सबै जनताको पहुँच विस्तारलाई सुनिश्चित गर्नेछ भन्ने विश्वास लिएको छु र चिनौँ आफ्नो माटो, बनाऊ आफ्नो देश भन्ने अभियान लगायत यस्ता धेरै सुकुम्बासी समस्यादेखि लिएर धेरै समस्याहरूको यो नीति तथा कार्यक्रमले ल्याएको छ। अन्तमा सभामुख महोदय, केही हप्ता अगाडि यहाँ सांसद अपहरणका कुराहरू आएर म लगायत माननीय महेश बस्नेत समेतको चरित्र हत्या गर्ने काम जुन भयो र सम्पूर्ण माननीयजीहरूलाई साक्षी राखेर म भन्न चाहन्छु, यदि अपहरणको आरोप लगाउनेहरूलाई म चुनौती दिन चाहन्छु, यदि प्रमाणित भयो भने सबै माननीयजीहरूको अगाडि म झुन्निएर मर्न तयार छु। के हामीलाई आरोप लगाउने डाक्टरहरू पनि झुन्निन तयार छन्? धन्यवाद।